जाम भयो भनौँ न। आज म स्टिकर हाल्छु गाडीमा। अहिले ट्याक्कै कहाँनिर भन्दाखेरि कन्ट्रोल गराइदिन लाग्यो है। स्टिकर चाहिँ म यहीँ हाल्ने हो। एकतिर मेरो बुढीको, एकतिर मेरो गाडीको स्टिकर हाल्छु। तपाईँहरूलाई कस्तो स्टिकर लाग्छ मलाई कमेन्ट गर्नु होला कृपया यो दुइटामा। त्यसपछि यो इगलको टाउको माथि चाहिँ म अनि मेरो युट्युबको ब्यानर हाल्नेछु। अस्ति मैले यहाँ फुल हालेको थिएँ होइन केटा हो। राजमार्गमा मेरो फुलै निकालिदियो कि ट्राफिकले। किन भन्दाखेरि आँखा देख्दैन भनेर भयो त कुरा। अब मान्छेहरू अब कति प्रायः अब ड्राइभरहरूले भनौँ न पावरवाला चस्मा लगाएर गाडी चलाउँछ कि उनीहरूलाई चाहिँ कि गाडी नै चलाउनु नदिने हो क्या हो नि आँखा देख्दैन भनेर। यसो त गर्न मिल्दैन नि यार। कति दुःख गरेर सजाएको हुन्छ हामीले, त्यो माथि अनि ल्याङ गर्छ। मेरो 350 को फुलमा ट्राफिकले के भन्छ मलाई भाइ 500 ल्याऊ अनि फुल लिएर जाऊ भन्छ क्या कति मजाले। ल भोलि म दिन सक्दैन, म दिँदिनँ, तपाईँ मेरो फुलै लिएर जानु भनेर मैले पठाइदिएको ल। जब चाहिँ गण्डक चोकमा आइसकेपछि चाहिँ उता जाँदाखेरि चाहिँ घन्टा घर हुन्छ। यो बाटो आउँदाखेरि चाहिँ तपाईँ बाइपास रोड हुँदै आयो भने चाहिँ पिएको पसलमा आउन सक्नुहुन्छ। हामी चाहिँ अब पिकेको पसलतिर चाहिँ आइपुग्न लाग्यो होइन। पसलतिर चाहिँ आइपुग्न लाग्यो हामीतिर फाइनली। पसल पढेर अलिक अगाडि आएँ, त्यही पनि केही छैन। अगाडिबाट युटर्न हानेर तपाईँहरू पनि आउनु सक्नुहुन्छ जुत्यो भने। आउनु चाहिँ यही चोकबाट माथि ट्रक हिँडिरहेको छ नि केटा, त्यहीँबाट युटर्न हानेर आउने हो। पसल चाहिँ यहाँ छ है। साइडबाट आउँदाखेरि तपाईँको राइट साइडमा पर्छ नि त यहाँ चाहिँ यता ब्रिगन्ज साइडबाट आउँदाखेरि लेफ्ट साइडमा पर्छ।